सम्मान्य अध्यक्ष महोदय, म अहिले मुख्य रूपमा हालै सम्पन्न भारत भ्रमणका सन्दर्भमा जानकारी गराउनको लागि उपस्थित भएको छु। मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा मैले गत जेठ 17 देखि 20 सम्म भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी फर्केको छु। भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूको बारेमा यहाँहरूलाई अवगत नै छ। नेपाल र भारत बीच पुरानो तथा घनिष्ठ सम्बन्ध रहिआएको छ। मेरो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने कुरामा केन्द्रित रह्यो। भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता सबैभन्दा महत्त्वपूर्ण थियो। सो अवसरमा व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउन, रेलवे सेवा सञ्चालन कार्य, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने विषयमा छलफल केन्द्रित भयो। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत गम्भीर छलफल भयो। नेपालगञ्ज र भैरवबाट नयाँ दिल्ली लगायतका भारतका अन्य शहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल अगाडि बढ्यो। त्यसैगरी जलविद्युत क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा पनि गम्भीर छलफल र महत्त्वपूर्ण सहमति भएको छ। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सैद्धान्तिक सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको धारणा रहेको बताउनु भएको छ। ऊर्जा व्यापार सम्बन्धी सम्झौता सबै हिस्साबाट सम्पन्न भएको र औपचारिकता दिन मात्र बाँकी छ, जुन छिटै सम्पन्न हुँदैछ। यसका अतिरिक्त 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित थप 1200 मेगावाट क्षमताका आयोजनाबाट भारततर्फ जलविद्युत निर्यातको लागि प्रधानमन्त्री मोदीजीसँग मैले गम्भीर रूपले ध्यानाकर्षण गराएको छु। नेपालमा विद्यमान प्रचुर जलविद्युत क्षमताको उपयोग गरी समृद्धि हासिल गर्न लगानीकर्ताहरूको टड्कारो आवश्यकता छ। लगानीकर्ताहरूले उत्पादित विद्युतको बजार सुनिश्चित हुने अवस्थामा मात्र लगानी गर्ने हुँदा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले नेपालबाट खरिद गर्ने सम्झौता गरी खरिद गर्ने व्यवस्था सहितको फ्रेमवर्क एग्रिमेन्टमा दुवै देशका ऊर्जा सचिवहरूले प्रारम्भिक हस्ताक्षर सम्पन्न गरिसकेका छन्। औपचारिक प्रक्रियाहरू पुर्याएर निकट भविष्यमा यो सम्झौतामा अन्तिम हस्ताक्षर हुनेछ र बजारको यो सुनिश्चितताबाट जलविद्युत उत्पादनमा थप लगानी हुने निश्चित छ। साथै नेपालमा निर्माणाधीन जलविद्युत, सडक जस्ता ठूला विकास निर्माण परियोजनाका लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि पनि प्रधानमन्त्री मोदीसँग गम्भीर कुराकानी भएको छ। पञ्चेश्वर बहुद्देश्य परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र DPR
विस्तृत परियोजना प्रतिवेदनलाई अन्तिम रूप दिने गरी द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्ध सहित दुई सरकारको डीपीआर स्वीकृति गरेपछि त्यसको 1 वर्षभित्र कार्यान्वयनको ढाँचा टुङ्गो लगाउने सहमति भएको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि गम्भीर छलफल भयो। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीहरूलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौं। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम बैंक इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको चौथो खण्डको रकम उपयोग गर्ने विषयमा पनि हामी सहमत भएका छौं। महाकाली नदीमा सिर्सा, परशुराम धाम, पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। यसबाट आवागमन र व्यापारमा सहजता भई सुदूरपश्चिम प्रदेशका जनता प्रत्यक्ष लाभान्वित हुनेछन्। भारत सरकारको अनुदान सहयोगमा नै रामायण सर्किट अन्तर्गतका परियोजना, गिरिजाप्रसाद कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारे पनि गम्भीर छलफल भएको छ। सम्माननीय अध्यक्ष महोदय, कृषि क्षेत्रमा क्षमता अभिवृद्धि, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपाएको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत गम्भीर छलफल भयो। नेपाली र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि गम्भीर छलफल भए। भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि भारतीय प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि गम्भीर छलफल भयो। द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीले दिइसकेका छौं। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग गम्भीर छलफल भयो। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूमा कुराकानी भयो र सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थाती रहेका सबै समस्या समाधान गरिनेछ भन्ने कुरा स्पष्ट शब्दमा राख्नु भएको छ। यस रेलमार्ग अन्तर्गत हाल जयनगर कुर्था 35 किलोमिटर खण्डमा रेल सेवा सञ्चालन भइरहेकोमा कुर्था बिजलपुरा थप 17 किलोमिटर लामो खण्ड सम्पन्न भई हस्तान्तरण गरिएको छ। आवश्यक तयारीपछि अहिले सञ्चालनमा रहेको कुर्थासम्मको रेल सेवा बिजलपुरासम्म विस्तार भई हाल निर्माणाधीन बिजलपुरादेखि बर्दिवाससम्मको बाँकी 18 किलोमिटर खण्ड पनि शीघ्र सम्पन्न गर्ने सहमति भएको छ। त्यसपछि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासदेखि 70 किलोमिटर दूरीमा जयनगर हुँदै भारतका विभिन्न शहरहरूमा यात्रुवाहक र मालवाहक रेल सेवा सञ्चालन हुनेछ। यसबाट नेपालको आयात निर्यातमा समय र लागत घट्नुका साथै पर्यटन क्षेत्रमा समेत ठूलो टेवा पुग्ने विश्वास लिइएको छ।
भारतको जोगबनीदेखि नेपालको विराटनगर कस्टम यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन। भारत सरकारको अनुदान सहयोगमा निर्माणाधीन भारतको बथनाहादेखि नेपालको कटहरी मोरङसम्मको रेलमार्ग मध्ये बथनादेखि विराटनगर भन्सर परिसरसम्मको 8 किलोमिटर खण्ड सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण भएको छ। यसबाट विराटनगर क्षेत्रको व्यापार व्यवसायलाई सहज हुनुका साथै हाल वीरगञ्जमा परेको चाप पनि कम हुन जानेछ। यो सेवा सञ्चालनपछि नेपाल भारत बीच माल वस्तु निकासी पैठारीमा सहजता आउनुको साथै एक अर्को देशको निर्धारित स्थानसम्म सोझै ढुवानी गर्न मिल्ने र भन्सार बिन्दुमा समेत झन्झटिलो प्रक्रिया नहुने हुँदा समय र लागत दुवैमा बचत हुनेछ। एकीकृत जाँच चौकीको शिलान्यास र उद्घाटन। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको नेपालगञ्ज रूपेडिया स्थित एकीकृत जाँच चौकीको हामीले संयुक्त रूपमा उद्घाटन गर्यौं। त्यसैगरी भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण हुने भैरवा सुनौली एकीकृत जाँच चौकीको पनि शिलान्यास भएको छ। यस किसिमका एकीकृत जाँच चौकीको निर्माण एवं अत्याधुनिक क्वारेन्टाइन सेवाहरू विस्तार हुने भएकोबाट व्यापार सहजीकरण र अनाधिकृत व्यापार नियन्त्रणमा सहज हुने एवं गुणस्तरीय वस्तुको आयात सुनिश्चित हुनेछ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास। पहिलो चरणमा भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको निर्माण सम्पन्न भई दोस्रो चरणमा उक्त पाइपलाइन चितवनको लोथरसम्म विस्तार गरी ग्रीनफिल्ड टर्मिनल निर्माण गर्न पूर्व योजना अनुरूप नै दोस्रो चरणको शिलान्यास भएको छ र यस बारेमा पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास भएको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लिमिटेड को 50-50% शेयर रहने गरी संयुक्त उपक्रम कम्पनी मार्फत अघि बढाउने सहमति यसअघि नै नेपाल र भारतका सचिव स्तर बैठकमा भएको हो। सो अनुरूप उक्त संयुक्त उपक्रम कम्पनी समेत गठन भई निर्माण कार्यको लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको प्रक्रियामा रहेको छ। यस आयोजनाको निर्माण कार्यको शिलान्यास कार्यक्रम पनि सम्पन्न गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, भ्रमणका अवसरमा 7 वटा दस्तावेजहरूमा हस्ताक्षर र दस्तावेज आदान प्रदान गरिएको छ। 1. नेपाल भारत पारवहन सन्धि। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि भारत हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न पारवहन सन्धि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी सबैलाई ज्ञात नै छ। 5 जनवरी 1979 मा संशोधन गरिएको नेपाल भारत पारवहन सन्धि तथा त्यसको प्रोटोकल मेमोरेन्डम 6 जनवरी 1959 देखि कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवहनका क्षेत्रमा देखा परेका अप्ठ्यारा समाधान गर्न विगतमा विभिन्न लेटर अफ एक्सचेन्ज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू सामेल गरिएका छन्, जस अनुसार वीरगञ्जका अलावा भैरवा र विराटनगर तथा भविष्यमा विकास हुने अन्य नाकाहरूबाट समेत सिमेन्ट, कोइला, क्लिङ्कर लगायतका बल्क कार्गो ढुवानी हुने प्रावधान समावेश गरिएको छ। त्यसैगरी नेपालको पारवहनमा भारतको आन्तरिक जल यातायातको इनल्यान्ड वाटरवेज प्रयोग गर्न साहेबगञ्ज, कालुघाट र बनारससम्म आन्तरिक जलमार्ग उपयोग र भारतका यी 3 वटा टर्मिनल्सबाट हाल सडक र भविष्यमा विकास हुने रेलमार्ग सहित मल्टिमोडल ढुवानीका माध्यमबाट पारवहन सुविधा सुनिश्चित भएको छ। यसबाट पारवहन माध्यमको विविधीकरण हुने र अन्तर आबद्धता बढ्ने र तेस्रो मुलुकसम्मको व्यापार पहुँचमा नेपालको पारवहन अधिकार सुनिश्चित भएको छ। पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र।
भारतीय आर्थिक तथा प्राविधिक सहयोगमा बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म र भारतको सिलगढीदेखि झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने साथै लोथर र 4 आलीमा ग्रीनफिल्ड टर्मिनल निर्माणमा 50% खर्च बेहोर्ने गरी एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। अन्तर्देशीय पाइपलाइनको विस्तार र भण्डारको विकासबाट लागत प्रभावकारिता, ढुवानी, भण्डारण एवं ऊर्जा सुरक्षाको हिसाबले समेत महत्त्वपूर्ण हुनेछ। विद्युतीय ऊर्जाको विकास र खपत बढाउने सरकारको प्रमुख प्राथमिकता रहे तापनि आगामी केही वर्ष पेट्रोलियम खपत निरन्तर रहने र विश्व अनुभवले समेत शून्य पेट्रोलियम खपत हुने नदेखिएको परिप्रेक्ष्यमा अन्तर्देशीय पाइपलाइन आवश्यक र महत्त्वपूर्ण दुवै छन्। दोधारा चाँदनीमा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धी समझदारी पत्र। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी यस सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा यस किसिमको पूर्वाधार निर्माण हुँदा पारवाहन एवं व्यापार सहजीकरण भई समग्र सुदूरपश्चिम र देशको आर्थिक रूपान्तरणमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। यो क्षेत्रबाट भारतको पश्चिमतर्फ रहेका सामुद्रिक बन्दरगाहहरू तुलनात्मक रूपमा नजिक पर्ने हुँदा आगामी दिनमा भारत हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच वृद्धि गर्न कोसे ढुङ्गा साबित हुनेछ। यसको निर्माणबाट हाल विकास भइरहेका औद्योगिक पूर्वाधार र आगामी दिनमा विकास हुने विशेष आर्थिक क्षेत्रको विस्तारमा सरकारी तथा निजी लगानी बढ्ने, रोजगारी सृजना हुने र तुलनात्मक लाभ भएका जडीबुटी जन्य वस्तुको प्रशोधन र निर्यात प्रवर्धनमा थप टेवा पुग्नेछ। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना विकास सम्बन्धी समझदारी पत्र। विदेशी लगानीकर्तासँग स्वदेशी लगानीकर्ताले संयुक्त उपक्रम कम्पनी खडा गरेर विद्युत उत्पादनको लागि आवश्यक अनुमति पत्र लिएर आयोजना, अध्ययन तथा निर्माण गर्न पाउने विद्यमान कानुनी व्यवस्था अन्तर्गत भारतको नेशनल हाइड्रो पावर कर्पोरेसन NHPC र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच संयुक्त उपक्रम कम्पनी खडा गरी 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनाको अध्ययन तथा निर्माण गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त उपक्रम कम्पनी निर्माण भइसकेपछि आयोजनाको थप अध्ययनको लागि अनुमति पत्र लिई अध्ययन गर्ने, नेपाल सरकारसँग आयोजना विकास सम्झौता गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेपछि यसको निर्माण कार्य प्रारम्भ हुनेछ। तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता। कम्पिटेटिभ बिडिङ प्रक्रियाबाट लगानी बोर्ड र सतलज जलविद्युत निगम बीच सन् 2021 मा सम्झौता भई प्रचलित कानुन बमोजिम अध्ययन पूरा भएको 669 मेगावाट क्षमताको बुट मोडेलमा निर्माण हुने यो परियोजना अरुण तेस्रोको तल्लो तटीय परियोजना हो। यसबाट उत्पादित 21% विद्युत नेपाललाई निशुल्क प्राप्त हुनेछ। नेपालको नेशनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेशनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र। नेपाल र भारतमा भ्रमण गर्ने दुवै देशका पर्यटक, विद्यार्थी तथा उद्योग व्यवसायीका निम्ति यस समझदारी पत्र एक महत्त्वपूर्ण उपलब्धि भएको छ। यसले क्रस बोर्डर डिजिटल पेमेन्ट प्रक्रिया QR कोड मार्फत थप सरल, सहज र भरपर्दो हुने निश्चित भएको छ। नेपालको परराष्ट्र मामला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा संस्थान बीच समझदारी पत्र। बिमस्टेक, ब्रिक्स जस्ता क्षेत्रीय संगठन एवं अन्य देशका समकक्षी गरी 98 वटा समझदारी सम्पन्न गरिसकेको भारतको विदेश सेवा संस्थानसँग नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संस्थागत सम्बन्ध स्थापना गर्दा नेपालको कूटनीतिक क्षमता विकास गर्न एवं अनुभव आदान प्रदान गर्न मद्दत पुग्ने विश्वास लिइएको छ। नेपाल भारत व्यापार शिखर सम्मेलन भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघद्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै
भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी र लगानीकर्ताहरू बीच गम्भीर साझेदारी र लगानीका विषयमा पनि अन्तर्क्रिया सम्पन्न भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमको समापन पश्चात मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत गरेँ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना र नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिस TCS को पनि अवलोकन गरेँ। छोटो समयमा कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दौरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रो लागि पनि अनुकरणीय रहेको पाइयो। मैले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीसँग नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018, 2022 मा नेपालमा भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठूलो महत्त्व दिएको र उपयुक्त समयमा आफूले नेपाल भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारतबीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन यस भ्रमणले ठूलो योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानीबाट विश्वासको वातावरण सृजना भएको छ भने ठाटी रहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार तयार भएको छ। गत वर्ष सम्पन्न आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणहरू भन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरिएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको तयारीका क्रममा मलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व कूटनीतिज्ञहरू, नेपाल सरकारका सम्बद्ध निकाय लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।